म बाँडेगाउँ इन्द्रती गाउँपालिका वडा नम्बर 5 म मेरो नाम श्यामबहादुर कटवाल हो। हजुर, मैले यो गजुमा साह्रै मिहिनेत गरेर गजुमाको बिउलाई एकदम घाँसदेखि लिएर दाउरो काठ पनि अचम्मै राम्रो हुने भएको हुनाले मैले यो बिउ लगभग म कहाँ एक थुन्चे पनि बढी थियो यसको दाना। हजुर, कुर्दा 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 बिउ छन्ट गरेर यति बिउ चाहिँ निकालिरहेको छु। यो गजुमाले घाँसदेखि लिएर दाउरो काठ सबै राम्रो हुन्छ। कृषि न्याप टोलमा चाहिँ मैले बिउ सङ्कलन गरेर दिने गरेको छु। हजुर, सुन्नु न, यो गजुमालाई चाहिँ भाइ बर्डर भनेर पनि भन्छन्, के यो गाई बस्तीले राम्रो मन पराएर खाने पोसिलो घाँस हो नि? पोसिलो घाँस हो, म त यसको यसको त बोक्रे शुद्ध खान्छ बस्तीले, बोक्रे शुद्ध खान्छ है, बोक्रे शुद्ध त्यति पोसिलो हो, त्यति राम्रो खान्छ। जस्तै स्याउला कतिको पर्छ, यसको घाँस कतिको पर्छ? तपाईँको पर्छ, राम्रो पर्छ है। मैले चाहिँ बिउलाई राख्ने भएर धेरै नभएर बिउ बोट मात्रै माउ बोट मात्रै भएर मैले घाँस खुवाउने गरेको छैन होइन। हजुर, घाँस बस्तीले मासँग खान्छ, धेरै भयो भने घाँस खुवाउनलाई अचम्मै राम्रो हुन्छ, खान्छ यो मन बस्तुले धेरै मन पराउँछ मन पराउँछ। अनि यो तपाईँले सुरुमा कहाँबाट ल्याउनु भयो यसको माउ बोट बनाउनलाई भन्नुभयो, कहाँबाट ल्याउनु भयो? मैले यो त पहिला मलाई कताबाट ल्याएँ, मैले पनि ठ्याक्कै बिर्सिएँ, काँडा आइपुग्यो, काँडा आइपुग्यो। यो न्याप्सकोलले पनि एकपटक वितरण गरेको थियो, न्याप्सकोल न्याप कृषि वनले चाहिँ बाँडेको बेलामा, हजुर, त्यही बेलामा आइपुग्यो होला। म कहाँ 2 बोट आयो, जम्मा मसँग अहिले 3 बोट छ माउ बोट बनाएर। हजुर, मैले घाँस चाहिँ प्रयोग गरेको छैन, घाँस काटेर फल्दो रहेछ, त्यही भएर अनि मैले घाँस। तपाईँले बिउको लागि भएको हुनाले घाँस काट्नुहुन्न, तर घाँस काट्ने हो भने चाहिँ घाँस पर्छ होइन? घाँस पर्छ, राम्रो घाँस पर्छ, एकदम झपक्कै हुन्छ घाँस त। ए भनेपछि तपाईँले धेरैवटा आइटमको बिउहरू बनाउनु हुँदो रहेछ होइन? अब यो बिउ बनाउने काम गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो त तपाईँले? मैले 5-7 वर्षै भयो। 5-7 वर्षै भयो है? 5-7 वर्षै भयो। मैले जम्मै बिउ चाहिँ कृषि न्याप्सकोलमै दिन्छु। ए भयो, जम्मा गरेको जति बिउ चाहिँ सबै न्याप्सकोलमा दिनुहुन्छ? मैले अब गेडुलो टाँकी यी फिल गजुमा भयो, हजुर, भटुमासे, हजुर, मुलासेस, यी कुराहरू मैले सबै बिउमा अघि बकाइनु पनि देखेको थिएँ मैले, त्यो बकाइनु पनि हो नि, बकाइनु पनि बकाइनु। अब लप्सीको हरेक कुराको बिउ बनाउनु चाहिँ मलाई अति नै जोस जागेर मन लाग्छ। कहिले काहीँ न्याप्सकोलले बिउ नलगाइदिने गर्ने समस्या त भएको छैन? छैन, सधैँ लगिदिया छ। होइन, लगिदिया छ, हजुर, लगिया छ। हस् त।